ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरोमूर्तिः पूजामूलं गुरोर्पदम् मंत्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरुं ब्रह्म नमाम्यहम्। शुक्लां ब्रह्मविचारसार परमा माद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीं अभयदां जाढ्यन्धकारापहाम् अस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या बीडाभरतण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवती मष्टादशाध्यायिनी मम्मात्वा मनुसन्दधामि भगवत् गीते भवद्वेषिणीम्। नमोऽस्तु ते व्यास विशालबुद्धे अरविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीपः प्रपन्नपारिजाताय पुत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतद्वे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। वंशी विभूषितकरानवनीरदाभात् पीताम्बरादरुणबिम्बफलादरुष्टात् पुरुडेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। अखिल कोटि ब्रह्मांड नायक परात्पर पर ब्रह्म परमात्मा का असीम अनुकंपा द्वारा आज जुम का माध्यमबाट जोडिने हुने सम्पूर्ण भक्त भागवतहरुमा नमन गर्दै सधैँको झैं
हामीले 2-3 वटा पाठ अगाडिका छुटाएका छौं। समयका अभावले र कुनै कार्यवश हामीले गर्न सकेनौं। तर आज हामी सधैँको झैं 6 अध्यायको 16वां श्लोकदेखि अगाडि बढ्ने छौं। सबभन्दा पहिला हामी यसको पाठ गर्छौं। नात्यश्नतस्तु योगोऽस्ति न चैकान्तमनश्नतः जाति स्वप्नशीलस्य जाग्रतो नैव चार्जुन युक्ताहार विहारस्य युक्तिष्ठस्य कर्मसु युक्तस्वप्नावबोधस्य योगो भवति दुःखः यदा विनियतं चित्तमात्मन्येवावतिष्ठते निष्क्रियः सर्वकामेभ्यो युक्त इत्युच्यते तदा यथा दीपो निवातस्थो नेङ्गते सोपमा स्मृता योगिनो यतचित्तस्य युञ्जतो योगमात्मनः यत्रो परमते चित्तं निरुद्धं योगसेवया तत्र चैवात्मनात्मानं पश्यन्नात्मनि तुष्यति। नात्यश्नतस्तु योगोऽस्ति न चैकान्तमनश्नतः न चाति स्वप्नशीलस्य जाग्रतो नैव चार्जुनः। यसको हामी सबभन्दा पहिला पदच्छेद गरौं। शब्दलाई अलग अलग जाने बेगर हामीलाई अर्थ गर्न अप्ठ्यारो हुने हुनाले हामी सबभन्दा पहिला यसको पदच्छेद गर्दछौं। न अति अश्नतः योगः अस्ति एकान्तम अश्नतः न च अतिस्वप्नशीलस्य जाग्रतः एव च अर्जुनः। अब यसको हामी अन्वय गर्छौं। अर्जुनः अन्तिममा तल्लो लाइनको अन्तिममा चार्जुन जो छ त्यहाँबाट अर्जुन च अर्जुनलाई सन्धि भएर दीर्घ सन्धि भएर चाहिँ चार्जुन भएको हुनाले अर्जुन पहिला हामीले अर्जुनलाई, किनभने भगवान कृष्णले कसलाई भन्दै हुनुहुन्छ, अर्जुनलाई भन्दै हुनुहुन्छ। हे अर्जुन कृष्णतः लाइनको नात्यश्नतस्तुमा अश्नतः अत्यश्नतः न योगः अस्ति एकांतम अनश्नतः स्वप्नशीलस्य न च जाग्रत एव। अर्जुन हे अर्जुन अत्यश्नतः अधिक भोजन करने वाला, जो धेरै खाने वाला व्यक्ति छ। अति भनेको धेरै, अश्नता भनेको खानु। न धेरै खाने वाला, अधिक भोजन गर्ने वाला, न योग अस्ति, योग सिद्ध उसले कहिले पनि गर्न सक्दैन। अर्थात योग गर्ने व्यक्तिले, हामी योगको क्रमलाई अगाडि बढाउँदै छौं, योग गर्ने वाला व्यक्तिले धेरै खानु हुँदैन, कहिले पनि त्यसले योग सिद्ध गर्न सक्दैन। तु भनेको पुनः फेरि एकान्तम अश्नतः भनेको अनाहारी पनि, खाएर पनि नखाने वालाले पनि न च भनेको योग सिद्धि गर्न सक्दैन। अति स्वप्नशीलस्य भनेको अति निन्द्रा वाला, सुत्ने वाला व्यक्तिले पनि न च भनेको योग गर्न सक्दैन। जाग्रत एव च, जागिरहने वाला व्यक्ति पनि, सुत्नु हुँदैन, धेरै सुत्नु हुँदैन भन्दाखेरि जो सुत्नै नहुने रहेछ भनेर जागिरहने वाला व्यक्तिले पनि योग
योग सिद्धि गर्न सक्दैन भनेर चाहिँ भगवानले अर्जुनलाई भन्दै हुनुहुन्छ। हे अर्जुन, न त अत्याहारी खानेवाला, अनाहारी नखानेवाला, न अति निन्द्रा पारायण, न नै सदा जागृत रहने वाला व्यक्तिलाई योग सिद्ध हुन्छ। अर्थात यी चीजले योग सिद्धि हुँदैन। योग शब्द योग को वाचक हो। संपूर्ण दुःखलाई चाहिँ आत्यन्तिक नाश गर्ने वाला, आत्यन्तिक भनेको सदैवका लागि नाश गर्ने वाला अनि परमानन्द र परम शान्तिको समुद्र, ईश्वरलाई प्राप्त दिने वाला, परमेश्वरलाई प्राप्त गराउने वाला हो। उचित मात्रामा निन्द्रा लिनु आवश्यकता छ। त्योभन्दा अगाडि हामी यदि निन्द्रा लियौँ भने हामीलाई आलस्यले घर बनाउँछ। आलस्य हुन थालिसकेपछि हामीले अगाडि बढ्न सक्दैनौँ। जतिले हाम्रो थकावट, जो काम गरेको थकावट शरीरलाई दूर हुन्छ, त्यति मात्र हामीले निन्द्रा लिनु पर्दछ। परन्तु त्यही निद यदि हामीले आवश्यकता भन्दा अधिक लियौँ भने के हुन्छ? तमोगुण वृद्धि हुन्छ हाम्रो शरीरमा। तमोगुण वृद्धि हुने बित्तिकै आलस्य आउँछ। आलस्यले हामीलाई योगमा बाधा पुर्याउँछ। यसका अतिरिक्त अधिक मानव जीवनको अमूल्य समय पनि नष्ट हुन्छ। किनभने हामीले यो जीवन पाउँदैनौँ। हर पल हामीले सोच्ने, हामीले ज्ञान लिने समय हुन्छ। त्यसै कारणले हामीले कुनै कार्य गर्नु, अमूल्य गरिकन नहुने कार्य यदि हामीले छुट्यो भने हामीलाई फेरि कार्य, अगाडिको कार्य थपिँदै जान्छ। त्यसै कारणले रुटिन बस जति आवश्यकता छ त्यति मात्रै हामीले सुत्नु पर्दछ। यस्तै प्रकारले सदैव जागिरह्यो भने पनि हामीमा थकावट हुन्छ। हामीले लिन सकेनौँ भने कुनै पनि साधना सिद्ध गर्न सक्दैनौँ, योग गर्न सक्दैनौँ, अध्ययन गर्न सक्दैनौँ, काम गर्न सक्दैनौँ। किनभने हामीमा थकावट महसुस हुन्छ। त्यो थकावट महसुस भइसकेपछि हामीले योगलाई अर्थात् कार्यलाई अगाडि बढाउन सक्दैनौँ। हामीलाई फुर्तिलोपन कहिले पनि आउँदैन अनि शरीर, इन्द्रिय, प्राण सबै के हुन्छन्? शिथिल हुन्छन्। यी सबै चिज शिथिल भइसकेपछि चाहिँ शरीरमा कुनै प्रकारको रोग पनि आउन सक्दछ। त्यसै कारणले धेरै सुत्नु पनि हुँदैन र सुत्दै नसुत्नु पनि हुँदैन। सदैव भनेर व्रत बसेको छु भनेर म योग गर्दैछु, व्रत बसेको छु भनेर खाँदै खाएन भने पनि उसको शरीर कमजोरी हुन्छ, उसले योग गर्न सक्दैन। यो चिजलाई भगवान कृष्णले अर्जुनलाई यसरी बताउनुहुन्छ। अब 17वां श्लोक। युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। युक्ताहारः विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। युक्ताहार विहारस्य, इसको अन्वय पनि सजिलो छ। युक्ताहार विहारस्य युक्त चेष्टस्य युक्त स्वप्नावबोधस्य योगः भवति। अर्थात युक्ताहार विहारस्य भनेको यथा योग्य आहार विहार गर्ने वाला। युक्ताहार विहारस्य भनेको यथोचित गर्ने वाला र विहार गर्ने वाला, विचरण गर्ने वाला। कर्मसु युक्त चेष्टस्य भनेको कर्ममा यथा योग्य चेष्टा राख्ने वाला, प्रवृत्ति राख्ने वाला। युक्त स्वप्नावबोधस्य भनेको यथा योग्य सुत्ने वाला, अर्थात जति बेला सुत्न चाह्यो त्यति बेला सुतेर यथा योग्य समयमा उठ्ने वाला। योगा भनेको योग जो छ
दुःख भवति सांसारिक क्लेशलाई हरण गर्नेवाला हुन्छ। अर्थात यथायोग्य आहार विहार गर्नेवाला अनि कर्ममा यथायोग्य चेष्टा राख्नेवाला अनि यथायोग्य सुत्नेवाला जाग्नेवाला योग जो छ सांसारिक क्लेशहरूलाई के हुन्छ हरण गर्नेवाला हुन्छ। आहार विहारमा संयम छैन भने राख्न सकिएन भने व्याधिया उपस्थिति हुन्छ, रोग लाग्न सक्दछ। सबभन्दा ठुलो कुरो हाम्रा जीवनमा आहार हो। आहारले नि हाम्रो मस्तिष्क बनाउँछ, हाम्रो कार्यमा प्रेरित गराउँछ। सात्विक कर्म हामीले सात्विक भोजन गर्यो भने सात्विक कर्ममा प्रवृत्त गराउँछ, राजसिक भोजन गर्यो भने राजसिक कर्ममा प्रवृत्त गराउँछ, तमोगुणी भोजन खायौँ भने हामीमा तमोवृत्ति उत्पन्न हुन्छ र तामसिक कार्यमा प्रवृत्त गराउँछ व्यक्तिलाई। त्यसै कारणले जस्तो आहार त्यस्तै विचार त्यस्तै कर्म हुन्छ र हामीले सात्विक आहार खायौँ भने मात्र हाम्रोमा सात्विक विचार आउँदछ। अनि सात्विक विचार नआएसम्म हामीले अध्यात्ममा प्रवेश गर्नै सक्दैनौँ, चिन्नै सक्दैनौँ, जान्नै सक्दैनौँ। कुनै महागुरुहरूले भनेका वचनलाई पनि हामीले यो त बकवास भनेर त्यसलाई उडाउनेपट्टि जान्छ। यो के कारण हो? तमोगुण भएको कारण। जब मनुष्यमा तमो प्रवृत्ति तमोगुण बढी हुन्छ, अर्थात् कसैलाई रजोगुण राजसिक रजोगुणात्मक वृद्धि जस्तो आहार खाए अगाडि 17 अध्यायमा आउँछ, जस्तो भोजन गर्दछ त्यस्तै उसको प्रवृत्ति हुन्छ। त्यसै कारणले हामीले सबभन्दा पहिला आहारलाई सुधार्न आवश्यक छ। आहार विहारमा संयम, विहारमा विचरणमा पनि हामीले संयम युक्त भनेर कदम कदममा विचार गरेर अगाडि बढ्यौँ भने मात्र हामी सफल हुन्छौँ र हामीलाई व्याधिहरूले पनि छुँदैन। जस्तै कि साधनमा विघ्न पर्दछ, यस्ता प्रकारको कर्म कहिले पनि गर्नु हुँदैन, आहार खानु हुँदैन। यस्ता प्रकारले अनेक प्रकारका चिन्ताका कारण उद्विग्न जो चञ्चल मन छ त्यसलाई कहिले पनि साधन सिद्धिमा लगाउन सकिँदैन। त्यसै कारणले हामीले सुपाच्य भनेको राम्रो प्रकारले पाकेको, स्निग्ध भनेको नरम, अनि युक्त आहार भनेको जति खाँदाखेरि चाहिँ हामीमा पौष्टिकता पनि आओस्, एनर्जी पनि प्राप्त होस् र हामी बाँच्न पनि सकौँ र आलस्य नआओस्, यस्ता प्रकारको भोजन हामीले गर्नु पर्दछ। भक्ति साधनाका लागि चाहिँ हामीले आहार सबभन्दा पहिला आहारलाई चाहिँ अति सुधार्नु पर्दछ। खानापिनाको वस्तु यस्तो हुनु पर्दछ कि आफ्नो वर्ण अनि आश्रमका अनुसार सत्य र न्यायद्वारा प्राप्त भएको। यदि सत्यतापूर्वक कमाएको धन छैन भने पनि त्यो धनले किनेका अन्नद्वारा पनि हामीमा विकृति आउन सक्दछ। हेर्नु त धर्मग्रन्थले कति मजाले भनिदिएको छ, न्यायपूर्वक कमाएका धनले मात्र हामीले आहारका लागि किन्नु पर्दछ। यदि कुनै उडाउने काम, सिनेमा देख्ने काम, काहीँ त्यस्तो फाल्तु फजुल खर्च जो छ, यदि त्यस्तो गर्नु पर्यो भने चाहिँ हामीले अन्य अन्य प्रकारले कमाएको धनले पनि गर्न सकिन्छ। तर एउटा सात्विक परिवार, सात्विक विचार र राम्रो आध्यात्म चिन्तन गर्नका लागि, ध्यान योगका लागि यदि हामीले अन्न आहार खानु पर्दछ भने न्यायपूर्वक कमाएका धनबाट किनेको आहार हुनु पर्दछ। अनि शास्त्रानुकूल, शास्त्रले जस्ता प्रकारको भोजनलाई निर्देश गरेको छ त्यही अनुसारको भोजन गर्नु पर्दछ। अगाडि यसको आउँछ रजोगुणात्मकम तमोगुण कसरी बढाउँछ, त्यो भोजनले 17 अध्यायमा यसमा आउँछ। अनि पवित्र हुनु पर्दछ, भोजन पवित्र हुनु पर्दछ, हर प्रकारले चोखो हुनु पर्दछ। अनि
आफ्नो प्रकृति स्थिति अनि रुचिको प्रतिकूल हुनुपर्दछ। अनि मात्र त्यो यथायोग्यले भोजनले चाहिँ हामीलाई सहायता पुर्याउँदछ। अनि उसको परिमाण परिमाण भनेको मात्रा पनि निश्चित हुनुपर्दछ। यदि आज मिठो भयो, आज चाहिँ म धेरै खान्छु भनेर यदि धेरै आहार खायो भने, भोजन गर्यो भने उसलाई आलस्य आउन सक्दछ। उसले अति भोलि अलि बढ्दै जान्छ, पर्सि अलि बढ्दै जान्छ। यसलाई अति आहार भनिन्छ। अति आहार अघि माथि नि भन्यो, अति आहार गर्यो भने पनि हामीले ध्यान योगमा बाधा पुग्दछ। ध्यान योगलाई साधना गर्नलाई विक्षेप पुर्याउँदछ। अनि उनको परिमाण पनि लिमिट हुनुपर्दछ, जसले जुन भोजनले हामीलाई शक्ति वृद्धि गराउँदछ, स्वस्थ गराउँदछ र साधनाको दृष्टिबाट चाहिँ हितकरको हुन्छ, त्यस्तो भोजन मात्रै आवश्यकता हुन्छ। यस्तो भोजन मात्र हामीले गर्नुपर्दछ। अनि त्यस्तै प्रकारले घुम्नु फिर्नु पनि त्यति आवश्यकता छ। अर्थात् विहार, योगाभ्यास, एक्सर्साइज गर्न पनि शरीरलाई अति आवश्यकता हुन्छ, स्फूर्तिलो राख्नु पर्दछ। यदि हामीले आहार विहार गरेनौँ भने पनि, विहार गरेनौँ भने, आहार भनेको खानु, विहार भनेको एक्सर्साइज गर्नु, हिँड्नु, डुल्नु, शरीरलाई तन्दुरुस्त राख्नु, चुस्त राख्नु सकिएन भने हामीले योग साधना गर्न सकिँदैन। अनि वर्ण, आश्रम, अवस्था, स्थिति, वातावरण आदि का अनुसार जसका लागि शास्त्रमा जो कर्तव्य बताएको छ, उनको नाम नै यहाँ के हो? कर्म हो। सर्वकामेभ्य कर्मसु भनेर जो शब्द आएको छ, त्यही नै कर्म। अब उन कर्मको उचित रूपमा अनि उचित मात्रामा यथायोग्य सेवन गर्नु नै कर्ममा युक्त हुनु हो। त्यसरी ईश्वर भक्ति यो एउटा कर्म हो। देव पूजन, दिन दुखीको सेवा, माता पिता आचार्य आदि गुरुजनको पूजन, यज्ञ, दान, तप तथा जीविका संबंधी कर्म यानी शिक्षा, पठन पाठन, व्यापार आदि कर्म अनि शौच स्नान आदि क्रिया यी सबै कर्ममा आउँदछन्। यी सबै राम्रा प्रकारका कर्म हुन्। यसलाई नित्य निरन्तर बढाउनु पर्दछ र यस्ता प्रकारको रुटिन राख्नु पर्दछ। अर्थात् शास्त्र विहित हो। जुन कर्म शास्त्रले बताएको छ, शास्त्रले निर्देश गरेको छ, त्यही अनुसारको कर्म गर्नु पर्दछ। अनि साधु सम्मत, साधु भनेको साधु विचार, कल्याणकारक विचार भएका व्यक्तिसँग मित्रता गाँच्नु पर्दछ। उहाँले ज्ञान दिनुहुन्छ, उहाँका ज्ञान मार्गमा धेरै अनुभूति हुन्छ, शास्त्र पढेको हुन्छ, हामीले कहीँ गएर त्यसरी अध्ययन गर्न नसकेको होला, तर गुरुजनहरू, साधुजनहरू, योगीजनहरू उहाँहरूले धेरै अध्ययन गरेको हुन्छ र उहाँहरूको सम्मतले हाम्रो जीवनमा धेरै ठुलो परिवर्तन ल्याउन सक्दछ। त्यही भएर साधु सम्मत गर्नुपर्दछ। यसो गरियो भने कसैको अहित उसले कहिले सोच्नै सक्दैन। यदि हामीले सात्विक आहार खायौं, योग अभ्यास गर्यौं, साधु संगत गर्यौं, देव पूजन गर्यौं, आदि आदि कर्म, अर्काको कल्याणकारक कर्म गर्यौं भने हामीमा सदैव अर्काको कल्याणकारक गर्ने, कल्याणकारक बुद्धि बन्दछ र अर्काको अहित त्यस्ता व्यक्तिले कहिले पनि सोच्न सक्दैन। अनि स्वावलम्बनमा सहायक हो। स्वावलम्बन भनेको कुनै पनि नराम्रो कर्म गर्नाले, कसैको चोरी गरेर ल्याएर चाहिँ ऊ खुसी हुन सक्दैन। उसले चाहिँ मैले यस्तो कर्म गरेँ भनेर गर्व गर्ने ठाउँ हुन्छ। स्वावलम्बन भनेको आफूले गर्व गर्ने ठाउँ, अर्काका सामने मैले यस्तो राम्रो कर्म गरेँ भनेर शिर ठाडो गरेर उभिने ठाउँ। त्यसै कारणले स्वावलम्बन
मा सहायक हुने वाला काम मनुष्यले गर्नु पर्दछ। राम्रो कर्म गर्नु पर्दछ, कसैलाई कष्ट पुग्ने वाला कर्म गर्नु हुँदैन, या कसैमा भार पर्ने वाला आफ्ना कारणले सदैव त्यो अर्को व्यक्ति चाहिँ घुटेर रहनु पर्यो, दुःखले रहन्छ भने त्यो कल्याणकारक कर्म कहिले पनि हुन सक्दैन। ऊ डरमा रहेको छ, उसलाई डरमुक्त वातावरण बनाउन सक्नु पर्दछ। यस्ता प्रकारको जीवनमा रहनु पर्दछ। दिनको समयमा कहिले पनि सुत्नु हुँदैन, रातमा जाग्नु पर्दछ र तेस्रो प्रहरमा जो ब्रह्म मुहूर्त छ त्यसमा उठ्नु पर्दछ र ब्रह्म चिन्तन गर्नु पर्दछ। त्यो ब्रह्म मुहूर्तमा उठेर ब्रह्म चिन्तन गर्ने वाला व्यक्ति नै ब्रह्मचारी हो। ब्रह्मचारी मतलब गृहस्थीमा गएर पनि ब्रह्मचारी रहन सक्दछ। ब्रह्मम चरति ब्रह्मचारी। द्वेष आदि विवाह आदि गरेपछि चाहिँ ब्रह्मचार्य खण्डित हुन्छ भन्ने त्यस्तो खालको होइन। ब्रह्मम चरति ब्रह्मचारी, जो ब्रह्मज्ञानी हुन्छ, जो ब्रह्म मुहूर्तमा उठेर नित्य कर्मद्वारा ब्रह्मको चिन्तन गर्दछ, वेदको अध्ययन गर्दछ, त्यो नै ब्रह्मचारी हो। त्यसै कारणले आहार विहार शुद्ध राख्यो भने हामीले योगाभ्यासमा अगाडि बढ्न सक्दछौँ। यो श्लोकको अभिप्राय पनि यही नै हो। अब आजको 13वां श्लोक 18वां। यदा विनियतं चित्तमात्मन्येवावतिष्ठते निष्प्रिय सर्वकामेभ्यो युक्त इत्युच्यते तदा। यदा विनियतं चित्तम आत्मनि एव अवतिष्ठते निष्प्रियः सर्वकामेभ्यो युक्त इत्युच्यते तदा। अब इसको अन्वय करूं। यदा चित्तम बीचमा छ, दोस्रो पदमा तेस्रो पदमा विनियतम दोस्रो पद छ माथिल्लो लाइनको। आत्मनि एव, आत्मन्येवमा आत्मनि एव जो छ त्यहाँबाट दिनु पर्दछ। अनि अवतिष्ठते भनेको माथिल्लो लाइनको अन्तिममा। तदा निष्प्रिय तल्लो लाइनको अन्तिममा र निष्प्रिय भनेको अगाडि तल्लो लाइनको प्रथममा। युक्त इत्युच्यते सर्वकामेभ्य निष्प्रियः युक्त उच्यते। अर्थात यदा जब चित्तम भनेको चित्त मन जो छ, तर मनमा हामीले कतिजनाले एउटै जस्तो सोच्नुहुन्छ होला। एउटा सिधै हेर्दाखेरि चित्त र मन एउटै जस्तो चाहिँ हो, तर चित्त मनको पनि भित्री कोष हो। मन स्थूल हो भने त्यसको भित्री अन्तरात्मा चाहिँ चित्त हुन्छ। यसरी हामीले बुझ्नु पर्दछ। यदा जब चित्तम भनेको मनः, विनियतम भनेको विशेष रूपले या सम्पूर्ण रूप से चाहिँ संयमित भएको छ भने, आत्मनि एव आत्ममा नै अवतिष्ठते भनेको रहन्छ भने, अर्थात निश्चल भावले अवस्थित रहन्छ भने, तदा समयमा सर्वकामेभ्य निष्प्रिय भनेको सम्पूर्ण कामनाहरूलाई स्प्रियादेखि रहित व्यक्ति, अर्थात आफ्नो मनमा स्थित रहेर परमात्मालाई केन्द्रित बनाएर सम्पूर्ण बाहिर संसारिकमा जो विषय वस्तुलाई भोग गर्ने इन्द्रियहरू छन् उनीहरूलाई चाहिँ अन्तर्मुख गराएर इन्द्रियहरूलाई सम्पूर्ण इन्द्रियहरूलाई चाहिँ निष्क्रिय बनाएर
मात्र मनद्वारा परमात्मामा लगाएर ध्यान केन्द्रित गर्दछ यस्तो व्यक्ति भनेको युक्तः इत्युच्यते भनेको युक्त कहलाउँछ, त्यसलाई योगी भन्न सकिन्छ। त्यसको अभिप्राय यही हो। जब मन सम्पूर्ण रूपले संयमित भएर चाहिँ निश्चल भावदेखि आत्मामा नै अवस्थित रहन्छ, त्यति बेला चाहिँ समस्त कामनाहरूका स्प्रियादेखि चाहिँ, प्रिया भनेको त्यसमा लागिरहने, रहित भएर व्यक्ति युक्त अर्थात योगी कहलाउँछ। योगी निष्पन्न योगः, योगी कहिले चाहिँ निष्पन्न हुन्छ भन्दाखेरि उनको योग जब पूर्ण हुन्छ, उसको योग साधनामा लागिसकेर जो अन्तिम अवस्थामा पुग्दछ, त्यति बेला मात्र निष्पन्न हुन्छ। निरुद्धम भनेको विशेष रूपले चाहिँ संयमित चित्तलाई आत्मामा अर्थात आफूमा नै निश्चल भावले अवस्थित गराउनुलाई के भन्दछ? निरुद्धम, संयमित रहनु। योग अभ्यास गर्दै गर्दै योगीको चित्त जब स्थिर हुन्छ अर्थात विषय भोगको स्प्रियदेखि रहित हुन्छ तथा आत्म विषयमा नै स्थिर रहन्छ, त्यो समय योगीको निष्पन्न भाव हुन्छ। एकदम आत्मदर्शन गर्ने लायक हुन्छ, उसले परमात्मालाई देख्दछ, आनन्दको अनुभूति गर्दछ। 19वां श्लोक, यथा दीपो निवातस्थो नेंगते सोपमा स्मृता योगिनो यतचित्तस्य युञ्जतो योगमात्मनः। यथा दीपः निवातस्थ नेंगते स उपमा स्मृतः योगिनः यतचित्तस्य युञ्जतः योगमात्मनः। यथा निवातस्थः, यथा भनेको पहिलो लाइन, निवातस्थः पहिले लाइनमा बीचमा, दीपः न इंगते सा आत्मनः योगम युञ्जतः यतचित्तस्य योगिनः उपमा स्मृता। अर्थात यथा जस्ता प्रकारले निवातस्थ भनेको वायु रहित स्थानमा दीपः न इंगते भनेको दीप एकदम निश्चल भएर रहन्छ, तो नहल्लिकन रहन्छ। सा भनेको त्यस्तै प्रकारले अर्थात नहल्लिएको लो बात हावाले त्यो दीपकको लोहलाई हल्लाउँछ, तर यदि हावा आदि छैन निश्चल ठाउँमा चाहिँ हामीले दीपक जलायौं भने त्यो लो एकदम स्थिर भएर रहेको हुन्छ। हाम्रो मन पनि त्यो दीपकको लो जस्तै हो। सांसारिक विषय वस्तुमा सांसारिक विषय वस्तुको उपभोग गर्दै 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 हाम्रो मन पनि एकदमै चञ्चल भएको हुन्छ। तर साधना गर्दा गर्दै नभएका ठाउँमा दीप जलाए जस्तो निश्चल भावले चाहिँ त्यो दीपको लो जस्तो हामीले मन बनाउनु पर्दछ, चित्त बनाउनु पर्दछ। त्यस्तै प्रकारले चाहिँ आत्मना भनेको आत्म विषयको योगम युञ्जत भनेको योगाभ्यास गर्नु पर्दछ। यतचित्तस्य योगिनः संयमित चित्त योगको चाहिँ आश्रिता भनेको उपमा भनेर यसरी जान्नु पर्दछ। दीपको लोको जस्तो चाहिँ उपमा यहाँ दिएको हो। जस्ता प्रकारले दीप वायुरहित स्थानमा चाहिँ कम्पित हुँदैन, उस्तै प्रकार आत्म विषयको योग अभ्यासकारी संयम चित्त योगीको पनि हामीले बुझ्नु पर्दछ। उसको मन एकदम स्थिर भएर चाहिँ परमात्मामा लागेको हुन्छ। यहाँ दीप शब्द प्रकाशमान दीप खण्डको वाचक हो। दीप शिखा भनेको
चित्तको भाँति चाहिँ प्रकाशमान अनि चञ्चलतादेखि रहित हुनु, लोहको एकदम वायु रहित लोहाको जस्तो चाहिँ मन बनाउनु पर्दछ। त्यसैले यहाँ हामीले मनलाई पनि मान्न सकिन्छ, मनलाई त्यस्तो स्थिर बनाउनु पर्दछ। जस्तै वायु नलाग्नाले दीप शिखा भनेको दीपको लोह चाहिँ यताउता हलिँदैन, त्यस्तै सम्पूर्ण इन्द्रियलाई चाहिँ अन्तर्मुख बनाएर मात्र चित्त चाहिँ परमात्मामा केन्द्रित गराएर यदि योगाभ्यास गर्यो भने मात्र हामीहरूको ध्यान सफल हुन्छ। अनि ध्यान कालमा चाहिँ सबै प्रकारले सुरक्षित भएर चाहिँ हिँडुल गर्नु भएन, मनलाई बाहिर लानु भएन, अविचल राख्नु पर्दछ। यस्ता प्रकारले मात्र हामीले योगाभ्यास गर्न सकिन्छ। अब आजको अन्तिममा यत्रो परमते चित्तम निरुद्धम योग सेवया यत्र चैवात्मनात्मानं पश्यन्नात्मनि तुष्यति। यसको अन्वय चाहिँ अलिक तलसम्म जान्छ, तर पनि हामीले आज 20 मा हामीले अन्तर्विराम दिनै पर्दछ। यत्र योग सेवया निरुद्धम चित्तम परमते यत्र च आत्मना आत्मनि एव तुष्यति। ये भयो अन्वय। अब यत्र भनेको जुन अवस्थामा, योग सेवया भनेको योग अभ्यास द्वारा, तम चित्तम भनेको संयमित भएको छ चित्त जसको, उपरमते भनेको विषयहरूदेखि विरक्त भएको छ जसको चित्त, यत्र छ जुन अवस्थामा आत्मनः भनेको आत्मा द्वारा चाहिँ आत्मनम भनेको आत्मालाई पश्यन् दर्शन गर्दछ, गर्दै गर्दै आत्मनि एव भनेको आत्मामा नै तुष्यति भनेको रमण गर्दछ, परितुष्टता हुन्छ। अर्थात जुन समय योग चित्त चाहिँ परमात्मा स्वरूपमा सबै प्रकारले निरुद्ध अर्थात रोकिन्छ, जहाँ पुगेर केन्द्रमा अब यहाँदेखि मेरो लक्ष्य नै यही हो, अब मैले लक्ष्य प्राप्त गरेँ भनेर जहाँ ठोकिन्छ, त्यही समय उसको चित्त संसारदेखि सर्वथा उपरमत भनेको माथि भनेको संसारदेखि रहित भएर परमात्मामा मात्र मन लगाउनलाई उपरत भनिन्छ, उपरति प्रकारको मन। फेरि उसको अन्तःकरणमा संसारका लागि कोही स्थान नै रहँदैन। जब भगवानलाई प्राप्त गर्दछ, आत्मानु आनन्दको अनुभूति गर्दछ, आत्मदर्शन गर्दछ, उसलाई चाहिँ संसारको कुनै पनि विषय वस्तुको अभिलाषा नै रहँदैन। उसले फेरि संसारपट्टि फर्केर हेर्नै चाहँदैन। एउटा विज्ञान आनन्द घन पूर्ण परब्रह्म परमात्मा नै हो, अर्थात आनन्दको स्वरूप नै परमात्मा हो। अब त्यो आनन्दलाई भेटिसकेपछि फेरि यो दुःख रूपी संसारलाई कसैले हेर्न चाहन्छ होला र? चाहँदैन। अब उसको सिवा कुनै पनि वस्तु छैन। मैले एक मात्र परमात्मालाई देखें या भेट्टाएँ, गरें, अनुभूति गरें, कुनै पनि हुन सक्छ। केवल एक मात्र वही परमात्मा छ, अर्थात परमात्मादेखि अलावा कोही पनि छैन। यो ज्ञान पनि अर्थात यस्ता प्रकारको ज्ञान आउनु पनि त्यो ज्ञान परमात्माकै हो। कसरी हो भन्दाखेरि ज्ञान स्वरूप नै परमात्मा हुनुहुन्छ। यो ज्ञान पनि कहाँबाट आएको हो? परमात्मादेखि नै आएको हुनाले भगवान स्वयं
अर्थात् ब्रह्म, कसैले ब्रह्म भन्छन्, कसैले भगवान भन्छन्, कसैले ईश्वर भन्छन्। यो सबै चिज एउटै हो। जुन जुन नामले उपासना गरे पनि प्राप्त गर्ने त्यही नै हो। त्यो सनातन, निर्विकार, सनातन भनेको सदैव रहनेवाला, विकार भनेको विकार रहित हुनेवाला, सीमा रहित। परमात्मालाई कसैले नाप्न सक्छ? कहिले पनि सकिँदैन। अपार भनेको उसलाई कहिले पनि पार पाउन सकिँदैन। अनन्त, यो कति गनेरै सकिँदैन। अनन्त, अनवद्य भनेको वध गर्न पनि सकिँदैन। यस्ता प्रकारको ईश्वर हुनुहुन्छ। उनलाई प्राप्त गरिसकेपछि मन, बुद्धि, अहंकार, द्रष्टा, दर्शन, दृश्य आदि जो पनि अरू अन्य जति छन्, यी सबै ब्रह्मका आरोपित हुन्। यी ब्रह्म स्वरूपै हुन्। हामीले त्यही ब्रह्ममा देख्न सकिन्छ। त्यो आनन्दमय छ अनि अवर्णनीय छ। आनन्दमा पुगिसकेपछि उसले मुखले, शब्दले, कुनै पनि प्रकारका शब्दले उसलाई वर्णन गर्नै सक्दैन। त्यस्तो आनन्द घन सच्चिदानन्द परब्रह्म परमात्मा हुनुहुन्छ। परम हुनुहुन्छ, चरम हुनुहुन्छ, सत हुनुहुन्छ, चेतन हुनुहुन्छ अनि विज्ञानमय पनि हुनुहुन्छ र कुटस्थ पनि हुनुहुन्छ। यी सबैका अर्थ हामीले पहिला पहिला पनि अलिअलि पढेका छौँ, हैन? परम, परम उत्कृष्ट। उत्कृष्ट भन्नाले हामीले सामान्य बुझ्छौँ भने परम उपसर्ग लाग्ने बित्तिकै परमोत्कृष्ट, परम घन आत्मा। हामीमा भएकालाई सामान्य आत्मा भन्छ भने त्यो परम उपसर्ग लाग्ने बित्तिकै परमात्मा, एकदम विशिष्ट आत्मा। यी 22वटा उपसर्ग हुन्छन्। प्र, पर, अपसम, अनु, अब, निष्, निर्दुष, दुर, बि, आङ्नि, अति, अपि, अतिसो, उत, अभि, प्रतिपरि, एते प्रादयः। यी उपसर्गहरू शब्दमा लाग्ने बित्तिकै शब्दको अर्थ विशिष्ट, निष्कृष्ट आदि भएर चाहिँ बदलिन सक्दछ। त्यही भएर परमोत्कृष्ट, अत्यन्त उत्तम। अनि कुटस्थ भनेको चाहिँ जो ताम्रकार आदि हुनुहुन्छ, त्यो हतियार बनाउने लौहकार, त्यो फलाम जहाँ कुटिन्छ त्यसका उँधोपट्टि हेर्नु त त्यसलाई भन्छ कुटस्थ। साधनामा लागेको व्यक्ति, अध्ययनमा लागेको व्यक्ति, लक्ष्य प्राप्त गर्न लागेको व्यक्ति कुटस्थ हुनुपर्दछ। त्यहाँ तातो फलाम कुटे पनि ठिकै छ, उसले सहनै पर्छ। चिसो फलाम कुटे पनि सहनै पर्छ। राम्रो कुटे पनि सहनै पर्छ। सुन कुटे पनि सहनै पर्छ। त्यसलाई भन्छ कुटस्थ। यो जीवनमा आइलाग्ने अनेक प्रकारका दुःख कष्ट आदिलाई झेल्दै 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 अगाडि बढ्न सक्यो भने मात्र हामी त्यो योगलाई प्राप्त गर्न सक्दछौँ। अनि अचल रहनुपर्छ, स्थिर। अस्ति हामीले भनिसक्यो स्थिरम आसनम। स्थिर आसनको मतलब के हो? मनलाई स्थिर बनाउनु, शरीरलाई स्थिर राख्नु, निश्चल राख्नु। मात्र योग साधनामा हामी अगाडि रहन सक्दछौँ। अनि ध्रुव भनेको दृढ, अनामय, बोधमय, अनन्त परमात्माको कति वर्णन गरौँ, वर्णन गर्नै सकिँदैन। यस्ता प्रकारले आनन्द स्वरूपको चिन्तन गर्दै गर्दै बार बार यसरी हाम्रो मनलाई दृढ बनाएर, हाम्रो बुद्धिलाई दृढ बनाएर चाहिँ निश्चल भावद्वारा यदि हामीले संकल्प, किनभने त्यो संकल्प पनि परमात्माबाटै आउने हो। संकल्प यदि संकल्प गर्नेवाला मन प्रकृतिदेखि उँधो आएर चाहिँ यदि संकल्प गर्दछ भने, गर्दाखेरि पनि हामीले यदि मनले कुनै संकल्प लिन्छ भने पनि त्यति बेला पनि हामीले परमात्मालाई नै सोच्नु पर्दछ। यो संकल्प गर्नेवाला मन पनि त परमात्माले नै दिएको हो। त्यसै कारणले यो संकल्प गर्नेवाला मन पनि हामी त्यही परमात्मालाई नै संकल्पित गरेर चाहिँ संकल्प गर्न सकौं। यस्ता प्रकारले अगाडि बढ्न सकियो भने मात्र हामी ध्यान योगमा
एकदम चरम स्थानमा पुगेर चाहिँ ईश्वरलाई प्राप्त गर्न सक्दछौँ, त्यो आत्माको दर्शन गर्न सक्दछौँ। त्यसै कारणले भगवान कृष्णले यस्ता प्रकारले चाहिँ अर्जुनलाई विशिष्ट रूपले ज्ञान दिने हुनुहुन्छ, दिव्य ज्ञानलाई प्रकाशित पार्दै हुनुहुन्छ। र आज हामीले 20औं श्लोक यति मात्र हामी पढौं र अगाडि फेरि अर्को हप्ता हामी अगाडि बढ्नेछौँ। आजलाई यही समाप्त गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावतिष्ठते। ओम शांति ओम शांति ओम शांति। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति ओम शांति ओम शांति।